বেছে আছে দে गाह्रो भइराछ पढ्नको लागि अन्धकार 20 गते ठुलो बाढीले गर्दाखेरि पावरास बगायो अब त्यो यस यो विद्युत बगाइसकेपछि मिल फर्निचर पसलहरू चाहिँ के रे मासु पसल एकदम प्रभावित भएको छ यसले चाहिँ छिटो भन्दा छिटो सुचारु गर्नको लागि बजेटहरू चाहिँ सबै व्यवस्थापन गर्दिनको लागि सम्बन्धित निकायले जानकारी गराउन चाहन्छु चाहिँ अब विद्युत बनाइसकेपछि अब यहीँको स्थानीयले तलब दिएर अब दुईजना चाहिँ अपरेटर एकजना म्यानेजरलाई राखेर चलाइराखेको थियो राम्रो सहज तरिकाले चाहिँ बत्ती बालिराखेको थियो यो बाढीले गर्दा एकदम क्षति पुऱ्याएर चाहिँ अहिले जनता चाहिँ एकदम पीडादायी अवस्थामा बसिरहेका छन् दुई तिन महिना भयो यतिसम्म चाहिँ ए तिन चार महिनासम्म चाहिँ बजेटको व्यवस्थापन नहुँदाखेरि यसलाई के भन्छ यो टोललाई यो टोललाई बगर बगर बगर
यहाँ को सब भन्दा पहिला त अब बिजुली बाल्नको लागि मान्छेहरुलाई एकदमै कठिन भइरहेको छ। त्यसपछि अर्को कुरा सब भन्दा पहिला त झन् यो विद्यार्थी भाइबहिनीहरुलाई एकदमै असर परिरहेको छ। अब परीक्षा पनि नजिक नजिक आउन थालेको छ, त्यसैले चाहिँ यो बिजुली चाहिँ छिटो बालिएपछि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। र धेरै छ यो बिजुलीबाट चाहिँ कलकारखानाहरू जस्तै यो फर्निचरहरू पनि चलिरहेको छैन, अब यो मिलहरू पनि चलिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो बिजुलीबाट चाहिँ हरेक किसिमको कम्युनिकेसनहरूमा पनि आवश्यक परिरहेको छ। जस्तै अब मोबाइल चार्जिङ गर्न पऱ्यो, टिभीहरू चार्जिङ गर्न पऱ्यो, त्यो कारणले गर्दाखेरि धेरै समस्या परिरहेको छ। र यो निकायहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसको लागि पहल त भइरहेको छ, र पहल त भइरहेको पनि दुई महिना तिन महिनाभन्दा बढी भइसक्न थालिसकेको छ। त्यसैले चाहिँ कुरा मात्र होइन कि सकेसम्म छिटो काम गरेर चाहिँ उहाँहरूले देखाइदियो भने चाहिँ जनताले पनि उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्नेछन्। र पछिको लागि पनि जे होस् यो उहाँ नेताहरू जुन नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्थानीय तहमा चाहिँ काम गर्नुहुन्छ, उहाँहरूले पनि छिटोभन्दा छिटो उहाँहरूले कसरी हुन्छ चाहिँ यो चाहिँ बिजुलीको बारेमा चाहिँ बिजुली चाहिँ गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अङ्कल बजेट कति हो? यो कार्तिकको पास गरिदिएको जुन चाहिँ अब्दुल बसाले धेरै चाहिँ यो क्षति पुर्याएको चाहिँ सम्भावना चाहिँ भइरहेको छ। किन भन्दाखेरि यो हेल्पस 10 वर्ष पहिला देवकोटमा चाहिँ बनेको हो, र अहिले हेर्दाखेरि तपाईँको चाहिँ लगभग 3-4 करोड त यो हेल्पसको लागि पनि लाग्छ जुन रकम हिसाब गर्दाखेरि। यो बनाउने क्रम धेरै सङ्घर्ष गरियो, तपाईँको यतिखेर समयमा गाडी नआएको कारणले गर्दा धर्मबाट नै रडहरू चाहिँ बोकेर स्वयं मैले नै यो हेल्पस निर्माण गरेको र मलाई यति चाहिँ यो मेरो घर हो, तर पनि यो घरभन्दा पनि मैले स्वास्थ्य चौकीलाई यति माया लाग्छ कि किन भन्दाखेरि मानिसको एउटा चाहिँ स्वास्थ्य नै एउटा मान्छेको चाहिँ एउटा स्वास्थ्यसँग चाहिँ एउटा स्वास्थ्य चौकी एउटा अङ्गसँग जोडिएको कारणले गर्दाखेरि किन भन्दाखेरि यो स्वास्थ्य चौकी चाहिँ यो खोलाको जुन दर खोलाले चाहिँ लग्यो भने यहाँको मान्छेलाई चाहिँ स्वास्थ्य चाहिँ उपचार गर्न धेरै गाह्रो कठिन हुनेछ भन्ने मैले धेरै चाहिँ मैले के अरे मेरो यो घरभन्दा पनि त्यो स्वास्थ्य चाहिँ धेरै माया लाग्छ। किन त भन्दाखेरि यो घर त भने तपाईँको 1-2 लाखमा चाहिँ बनेको घर हुने हो, यो घरहरू त्यो त अहिले हिसाब राखेर 4-5 करोड लाग्छ है, 4-5 करोड चाहिँ यो हेल्प स्वास्थ्य चाहिँ लाग्छ। यो बस्तीहरू अनि जमिनहरू यो जुन माथिको चाहिँ भेटेरी र विद्यालय गर्दाखेरि लगभग सबैको 14-15 करोडको चाहिँ जुन चाहिँ यो क्षति हुने सम्भावना छ, र अहिले तत्कालै स्थानीय सरकार र प्रदेश र केन्द्रको सरकारले चाहिँ यो संरक्षण गर्न लागि 1 करोड समथिङभन्दा माथि बचत अहिले नै पहल भएन भने यो 10-15 करोड चाहिँ यो चाहिँ क्षति चाहिँ हुने जाने सम्भावना छ। त्यसले गर्दाखेरि प्रत्येक जुन चाहिँ निकायबाट चाहिँ यहाँ चाहिँ पहल चाहिँ यहाँ चाहिँ एकदम हुनु आवश्यक छ, र तपाईँहरूले तपाईँहरूले नै डक्टर इन्जिनियर चाहिँ बनाउँछ भने तपाईँहरू पनि एउटा चाहिँ पत्रकार मित्र आउनुभएको छ, तपाईँहरूले पनि फेरि धन्यवाद भन्दै जुन चाहिँ यो प्रत्येक ठाउँमा यो निकायमा यो सुसमाचार तपाईँहरू चाहिँ यो सो यो यहाँको क्षति बेटीको जुन ग्रस्त भएको कुराहरू तपाईँ चाहिँ सुनाइदिनु होला, तपाईँले मैले तपाईँहरूलाई चाहिँ जानकारी गरेँ सर। के अरे यो खोलाले गर्दाखेरि तपाईँको यो यता जग्गा जमिन भयो, यता चारवटा चाहिँ घरहरू भए, त्योभन्दा माथि स्वास्थ्य चौकी र माथि चाहिँ भेटनेरी त्यहाँदेखि विद्यालयहरूलाई अहिले चाहिँ त्यो यो क्षति चाहिँ अहिले प्राय हुने सम्भावना एकदम चाहिँ छ। हेल्पस हाम्रो घरहरू सबै अब लग्न तयार परिरहेको छ अरे, अब हामी त छोड्नेवालामा छौँ सर, अब यो घर अब ठाउँै छोड्ने अवस्थामा छ, हामीहरू त्यहाँ बस्यो बस्ने स्थिति छैन।
कहिले बाट यो पहिरो जान थालेको यो पहिरो गयो त अस्ति सुक्का भयो के भन्छ यो कार्तिकको एक गते बाट गएको सर कार्तिकको एक गते गयो पहिरो अब बस्नेको हाम्रो उ छैन ठगाना छैन अस्पतालको नजिकको हस्पिटल अब नजिक हो अब हामी करिब चार घर र हस्पिटल सबै जान्छ हामी त अब उठेबासको लागि अब ऊ त्यहाँ पारिनु बस्ने हिसाब छ अस्ति नै हामी निक्लिएर गइयो एक एक दिन त चार सय दिन बसेको चार घर चार घर र हेल्पस चार घर हेल्पस अब खतम छ पहिरो अब त्यो त्यो जुर पनि अब होटार परेको छ त्यो अब आज जान्छ भोलि जान्छ थाहै छैन त्यो भयो अब ओसिम कम्पनीले के अरे 8,96,000 स्टिपेन्ड निकाल्नु भएको थियो अनि त्यसपछि अब के अरे पर्डेसको प्राइभेट सर आएर 18,00,000 चाहिँ स्टिपेन्ड निकालिदिनु भएको छ अनि तत्कालै पालिकाबाट अहिले हामी 20,00,000 रुपियाँ छुट्याइसक्यौँ रकम र तत्कालै 2 महिनामा बिजुली बाल्ने सम्भावना छ यो यो डबलहरी गाउँ 2 नम्बर वडामा 378 घटुटी छ तर अलिक प्रभाव नै परिराखेको छ अब 2 महिनामा बिजुली बोल्ने सम्भावना तत्कालै फिल्टर गर्नलाई कठिनै भइरहेको छ होइन माथिबाट आउने पहिरोहरू रोकिराखेको छ अब यो खोलाले र यो अविरल वर्षाको कारणले तलबाट लस्किराखेको छ अनि हाम्रो अलिकति अब समथिङ 4-5 करोडको संरचना हेल्पर्सलाई चाहिँ जोखिममा बनाइदियो यही नै दुःख लाग्दो कुरो छ अनि अब मावी पनि जोखिममै छ अनि हेल्पर्सहरू जोखिममा छ वडा कार्यालय अनि बस्ती व्यक्तिले पनि असर पार्ने सम्भावना छ तटबन्धन अब हामीसँग अब 1.5 करोड भएपछि अलिकति हामीले तटबन्धन गर्नुपर्ने हुन्छ होइन डोजर लिएर यो खोलाको तिरमा र यो बस्ती लमसुङ चाहिँ अलिकति यो समथिङ 74 घरडुरीलाई चाहिँ यो पहिरोकै जोखिम छ तलबाट पनि खोलाले पनि आक्रमण गरिराखेको छ र माथिबाट पनि अलिकति पहिरो आउने सम्भावना छ त्यही अलिकति तटबन्धन भएपछि हामीले तारजालीको काम अगाडि बढायौँ भने अलिक रहला